विद्यार्थी भाइ बहिनीहरु, हिजोको क्लासमा हामीहरुले फंक्सनको लागि चाहिने बेसिक कुराहरु छलफल गरेथ्यौं। अब आजको क्लासमा क्लास 10 को ओपीटी म्याथ को फर्स्ट युनिटमा रहेको फंक्सन भन्ने युनिटको इम्पोर्टेन्ट टपिक कम्पोजिट फंक्सन वा संयुक्त फलनको बारेमा आज अध्ययन गर्दै छौं। यो संयुक्त फलन के हो त भन्दा अब यो कम्पोजिट, अब यो वर्डले जो डिनोट गरिरहेको छ कम्पोजिसन भएको। त यसरी कम्पोजिट फंक्सनको डेफिनेसन के हो भन्दाखेरि यो यहाँ आउँदै छ, यो पनि हेर्दै गर्न पर्यो। इफ टू फंक्शन f such that a tends to b and g such that b tends to c, then a function defined from a to c is called composite function of f and g and is denoted by GOF। फेरि रि गर्छु मैले यसलाई। if two function f such that a tends to b and g such that b tends to c, then a function defined from a to c is called composite function of f and g and is denoted by GOF। अब यसको अर्थ बुझ्नु पर्यो। यहाँ दुईवटा फंक्सनहरु छ, एउटा f छ जसमा अब फंक्सनको डेफिनेसन बारे हामीले अघिल्लो क्लासमा जो छलफल गरिसकेका छौं। if two function f such that a tends to b, एउटा फंक्सन f छ जुन a बाट b मा रिलेटेड छ। त्यस्तै अर्को g फंक्सन छ जुन b बाट c मा। त यहाँ दुईटा फंक्सन मा, एउटा a बाट b मा, अर्को b बाट c मा। त यसरी a बाट c मा डिफाइन गरिएको फंक्सनलाई f र g को कम्पोजिट फंक्सन भनिन्छ। यो कम्पोजिट फंक्सनलाई GOF ले डिनोट गरिन्छ। यदि f a बाट b मा रिलेटेड भएको एउटा फंक्सन, g b बाट c मा रिलेटेड भएको एउटा फंक्सन छ भने a बाट c मा जुन डिफाइन गरिएको हुन्छ त्यो फंक्सनलाई कम्पोजिट फंक्सन अफ f एन्ड g हो। त्यसलाई हामीले GOF ले डिनोट गर्छौं। अब यो कम्पोजिट फंक्सन हामीले यहाँ तीनवटा तरिकाबाट एक्सप्लेन गर्छौं। एउटा यदि फंक्सनहरु अर्डर पेयरको फर्मेटमा छ भने, अर्को फंक्सनहरु एरो डायग्राममा छ भने, अर्को फंक्सनहरु अल्जेब्रिक इक्वेशनको फर्मेटमा छ भने। त अब फर्स्टमा यदि फंक्सनहरु अर्डर पेयरको फर्मेटमा छ भने, जस्तै एउटा फंक्सन f इक्वल टु दिएछ अर्डर पेयरको फर्ममा 1 2 2 3 3 4, अर्को फंक्सन g दिएको छ 2 5 3 6 4 7। अब यो f र g लाई कम्पोजिट बनाउनु पर्यो। हुन त्यहाँ लेखिएको छ रेड कलरमा GOF इक्वल टु, तर त्यो कहाँबाट आयो त? अब त्यो बुझ्नु पर्ने छ। f भन्ने फंक्सनको फर्स्ट अर्डर पेयर हेर्दा 1 बाट 2 मा रिलेटेड छ, अनि g मा गएर हेर्दा 2 बाट 5 मा रिलेसन छ। f मा 1 बाट 2 मा, g मा 2 बाट 5 मा। अब GOF अथवा यसलाई कम्पोजिट मिलाउन पर्यो भने 1 बाट 5 मा। त्यस्तै नेक्स्ट सेकेन्ड अर्डर पेयर 2 3 f मा छ, 3 6 g मा छ। यानी कि 2 बाट 3 मा गयो, फेरि 3 बाट 6 मा गयो, यसरी 2 बाट 6 मा। त्यस्तै थर्ड अर्डर पेयर 3 बाट 4 मा, 4 बाट 7 मा। त त्यो दुईटैको कम्पोजिसन वा कम्पोजिट गर्दा 3 बाट 7 मा गएको छ। त भाइ बहिनीहरु, यसरी यदि अर्डर पेयरको फर्मेटमा दुईवटा फंक्सनहरु दिएको छ भने ती दुईटै फंक्सनहरुको कम्पोजिट फंक्सन लेख्दा यहाँ GOF ले डिनोट गरेर लेखिएको छ, जुन f मा एउटा अर्डर पेयर 1 2 छ, g मा हेर्दा 2 5 छ, 1 बाट 2 मा गयो, 2 बाट 5 मा गयो, त्यही भएर कम्पोजिट फंक्सनमा आयो 1 5। त्यस्तै अर्को 2 3 3 6 भएको हुनाले 2 6, त्यस्तै 3 4 4 7 भएको हुनाले 3 7। त यसरी अर्डर पेयरको फर्मेटमा दुईवटा फंक्सनहरु दिएको छ भने त्यसलाई यसरी कम्पोजिट फंक्सनको रूपमा लेखिन्छ। त्यस्तै गरी अब यदि एरो डायग्राममा यसैलाई शो गर्न पर्यो भने कसरी कम्पोजिट फंक्सन हुन्छ भन्दा, इन एरो डायग्राम एउटा
यो फंक्सनहरुको एरो डायग्राम एउटा फंक्सन सुरुमा जुन एरो तानियो त्यो f हो, अर्को एरो तानिएको त्यो g हो। अब f भन्ने फंक्सन सुरुको अनि सेकेन्डमा भएको फंक्सन g छ। a बाट b मा रिलेटेड भएको f, b बाट c मा रिलेटेड भएको फंक्सन चाहिँ g। त यसरी अब यो दुईटामा के रिलेसन छ? f भन्ने फंक्सनमा 1 बाट 2 मा रिलेसन छ, 2 बाट 3 मा रिलेसन छ, 3 बाट 4 मा रिलेसन छ। त्यस्तै g भन्ने फंक्सनमा 2 बाट 5 मा रिलेसन छ, 3 बाट 6 मा रिलेसन छ, 4 बाट 7 मा रिलेसन छ। यो त दुईटा फंक्सनहरु भयो, f भन्ने फंक्सन, g भन्ने फंक्सन। अब यो दुईटाको कम्पोजिट के हुन्छ त भन्दा 1 बाट स्टार्ट भएर 5 मा पुग्यो, त्यस्तै गरी 2 बाट स्टार्ट भएर 6 मा पुग्यो, त्यस्तै गरी 3 बाट स्टार्ट भएर 7 मा पुग्यो। यसरी जुन सुरुको समूह a बाट c मा डिफाइन गरियो यो फंक्सनलाई हामीहरुले कम्पोजिट फंक्सन भन्छौं र यसलाई डिनोट गर्दिन्छौं GOF ले। त यसरी यहाँ मैले दुईटा मेथडबाट एउटा कम्पोजिट फंक्सनहरु यदि दुईटा फंक्सनहरु अर्डर पेयरको फर्मेटमा छ भने त्यति बेला माथि अर्डर पेयरको फर्मेटमा कम्पोजिट फंक्सन निकालियो। त्यसैलाई एरो डायग्राममा देखाइएको छ। यहाँ f भन्ने फंक्सन a बाट b मा गएको छ, g भन्ने फंक्सन b बाट c मा गएको छ। यसरी a बाट c मा जुन डिफाइन भएका फंक्सन छ त्यसलाई हामीले कम्पोजिट फंक्सन भन्छौं, त्यसलाई GOF ले जनाउँछौं। अब थर्ड मेथड, यदि कुनै फंक्सन अल्जेब्रिक फर्मेटमा छ भने, जस्तै यहाँ हामीले हेर्न सक्छौं एउटा फंक्सन दिएको छ if fx equal to 3x minus 4 and gx equal to x plus 3 then fog equal to what, fg equal to what, fg equal to what। यो तीनवटा जुन वाट लेखिएको छ यो तीनटैको मिनिङ एउटै हो। अब f तर हामीले एउटा कुरा के बुझ्न पर्यो, fog GOF यो दुईटामा फरक छ। fog निकाल्ने छुट्टै प्रोसेस छ, GOF निकाल्ने छुट्टै। अब यो fog जुन यहाँ देखिन सक्छौं, यो fog fgx अनि fg दिएछ, यो तीनटैको मिनिङ चाहिँ एउटै हो। अब यसरी दुईटा फंक्सनहरु अल्जेब्रिक फर्मेटमा छ भने त्यसको कम्पोजिट फंक्सन निकाल्ने प्रोसेस हेरौं। जस्तै हियर दुईवटा फंक्सनहरु दिएको छ fx equal to 3x minus 4, gx equal to x plus 3। अब यो दुईटैको कम्पोजिट फंक्सन हामीलाई निकाल्नु पर्ने छ fogx equal to। अब यो इक्वल टु पछि कसरी लेखिएको छ त्यो चाहिँ बुझ्न पर्यो है। पहिला f को ठाउँमा f जो लेख्ने, सुरुको f को ठाउँमा f, त्यहाँबाट पछिको फंक्सन जुन छ त्यसलाई ल्याएर लेख्न पर्यो। f पछि यहाँ gx छ, त्यो gx को भ्यालु माथिबाट x plus 3 त्यो ल्याएर हामीले लेख्यौं। अब फेरि म यसलाई एकचोटी बुझाउँदै छु, यो ध्यान दिएर बुझ्नु पर्ने छ। fog इक्वल टु f को ठाउँमा f, सुरुकोलाई जस्ट लास्टबाट हामीले यसलाई गर्दै आउने हो। f को ठाउँमा f अनि जुन gx छ त्यो gx को ठाउँमा माथिबाट भ्यालु ल्याएर राख्दियौं, gx को भ्यालु x plus 3। अब यसपछि f अनि ब्र्याकेटमा x plus 3 आयो। अब यसको मिनिङ के बुझ्न पर्यो भन्दा f भन्ने फंक्सनमा x को ठाउँमा x plus 3 लगेर राख्न पर्यो। f भन्ने फंक्सनमा x को ठाउँमा x plus 3 यहाँ छ, त्यही भएर अब हामीले के गर्छौं भन्दा f को भन्ने फंक्सनमा x को ठाउँमा x plus 3 राख्दै छौं। जस्तै माथि fx मा दिएछ 3x minus 4, अब 3 को ठाउँमा 3, त्यहाँबाट x छ, त्यो x होइन। अब यहाँ त f को पछाडी x plus 3 आयो, त्यही भएर x को ठाउँमा x plus 3 राख्यौं अनि -4। यो लाइन एकदमै राम्ररी बुझ्नु पर्ने छ है। यहाँ f x plus 3 भन्नाले के हो भन्दा f भन्ने फंक्सनमा x को ठाउँमा x plus 3 राख्ने, त्यही भएर माथि fx इक्वल टु जुन फंक्सन दिएको छ त्यसमा 3 को ठाउँमा 3, त्यसपछि x छ, त्यो x को भ्यालु हो x plus 3, त्यो x को ठाउँमा x plus 3 अनि -4 जस्ताको त्यस्तै छ। यसैलाई सल्भ गरिदियो भने f र g को fog निस्कियो। 3 into x 3x plus 3 3 जा 9 -4 अनि त्यसपछि 3x को ठाउँमा 3x अनि प्लस 9 बाट 4 माइनस गर्दा 5 आयो, यो fog निस्क्यो। अब GOF के होला त? यो fog GOF एउटै हो कि? त GOF लाई पनि हामीले हेरिहालौं है।
एन्ड GOFX इज इक्वल टु G को ठाउँमा G अनि त्यसपछि FX छ, G पछि FX छ, त्यही भएर यहाँ पनि लास्टका भ्यालु ल्याएर हामीले राख्ने हो। G को ठाउँमा G, FX को भ्यालु माथिबाट 3x - 4 राख्यौं। अब इक्वल टु G भन्ने फंक्सनमा त्यही माथि जस्तै है, फेरि म एकचोटि बुझाउँदै छु। एन्ड GOFX इज इक्वल टु G को ठाउँमा G अनि FX को मान माथिबाट ल्याएर राख्यौं 3x - 4। अब G 3x - 4 भनेको G भन्ने फंक्सनमा x को ठाउँमा 3x - 4 राख्ने हो। त्यही भएर G भन्ने फंक्सनमा G भन्ने फंक्सन त्यहाँ माथि छ x + 3, त्यो x को ठाउँमा 3x - 4 अनि +3। अब यसलाई सिम्प्लिफाई गरिदियो भने 3x अनि -4 + 3 गर्दा -1, यो भयो GOF। त यसरी दुईवटा फंक्सनहरू यदि अल्जेब्रिक फर्मेटमा दिएको छ भने त्यो दुईटै फंक्सनहरूको कम्पोजिट फंक्सन निकाल्ने तरिका यो हो। अब भाइ बहिनीहरूले के गर्न पर्यो भन्दा यस्तै fx बराबर अर्को कुनै एउटा फंक्सन, gx बराबर अर्को कुनै एउटा फंक्सन मानेर त्यसबाट पनि FOG अनि GOF के हो त्यो निकाल्ने प्र्याक्टिस चाहिँ गर्नुपर्छ। त यसरी कम्पोजिट फंक्सन निकाल्ने तरिका चाहिँ यो हो। अब यसपछि नेक्स्ट अर्को इम्पोर्टेन्ट फंक्सन हामीहरूले बुझ्नुपर्ने छ इन्भर्स फंक्सन वा विपरीत फलन। अब यो इन्भर्स यो आफै वर्डले जो भनिरहेछ उल्टो विपरीत। अब यो इन्भर्स फंक्सनको पहिला डेफिनेसन हेरौँ। हामीले डेफिनेसनहरू पनि यसको जान्नुपर्ने हुन्छ, एक्जाममा यसको डेफिनेसन पनि सोध्छ। इन्भर्स फंक्सनको डेफिनेसन, if a function f such that a tends to b is 1-1-on-2 function, then a function defined from b to a is called inverse function of f and is denoted by f inverse. फेरि यसलाई एकचोटि हेरौँ। If a function f such that a tends to b is 1-1-on-2 function, then a function defined from b to a is called inverse function of f and is denoted by f inverse. अब यसको अर्थ बुझौं है। If a function f such that a tends to b, एउटा फंक्सन f छ जुन a बाट b मा डिफाइन गरिएको छ, तर त्यो कस्तो हुन पर्यो 1-1-on-2। अब यसको बारेमा मैले अघिल्लो भिडियोमा भनिसकेको छु 1-1 फंक्सन के हो, on2 फंक्सन के हो। 1-1 भनेको एउटासित रिलेटेड भएको, on2 भनेको सेकेन्ड सेटमा कुनै बाँकी नभएको हो। त्यस्तो किसिमको फंक्सन f छ भने जुन फंक्सन a बाट b मा डिफाइन भएको छ, एउटा फंक्सन f a बाट b मा डिफाइन भएको छ र त्यो 1-1-on-2 पनि छ भने त्यसबाट b बाट a मा डिफाइन गरिदियो भने, a बाट b मा छ f, अब b बाट a मा डिफाइन गरिदियो भने त्यो जुन फंक्सन आउँछ त्यसलाई f को इन्भर्स फंक्सन भनिन्छ र यसलाई f इन्भर्सले डिनोट गरिन्छ। अब यसको पनि दुईटा मेथडबाट हामीले यहाँ एक्सप्लेन गर्दै छौं। एउटा अर्डर पेयरको फर्मेट हुन एरो डायग्रामबाट पनि गर्न सकियो, अर्को अल्जेब्रिक इक्वेसनको फर्मेटबाट। अब अर्डर पेयरको फर्मेटमा इन्भर्स फंक्सन निकाल्ने तरिका चाहिँ एकदमै सजिलो छ। जस्तै यहाँ एउटा फंक्सन f इक्वल टु दिएछ 2-3, f इज इक्वल टु दिएको छ 2-3 अनि 4-5 अनि 6-6, यो एउटा फंक्सन हो। अर्डर पेयरको फर्मेटमा छ भने यसको इन्भर्स निकाल्न एकदमै सजिलो छ। f भन्ने फंक्सन यहाँ अर्डर पेयरको फर्मेटमा दिएको छ, त्यसको इन्भर्स निकाल्दाखेरि यसको अर्डर पेयरहरूको प्लेसलाई हामीले इन्टरचेन्ज गरिदिन्छौं। जस्तै 2-3 छ त्यसलाई इन्टरचेन्ज गरिदियो 3-2, 4-5 लाई इन्टरचेन्ज गरिदिन्छौं 5-4, 6-6 लाई इन्टरचेन्ज गर्दा 6-6 जो आउँछ। यसरी अर्डर पेयरमा कुनै फंक्सन दिएको छ भने त्यसको इन्भर्स निकाल्दाखेरि f इन्भर्स इज इक्वल टु त्यहाँ f मा भएका अर्डर पेयरहरूलाई हामीले इन्टरचेन्ज गरेर राखिदिन्छौं। f इन्भर्स इक्वल टु 2-3 माथि थियो, यता 3-2 अनि 5-4 अनि 6-6। त यसरी इन्भर्स फंक्सन अर्डर पेयरको फर्मेटबाट निकाल्दाखेरि f अथवा दिएको फंक्सनमा भएका अर्डर पेयरहरूलाई इन्टरचेन्ज गरिदिन्छौं। इन्टरचेन्ज गर्दा जुन फंक्सन बन्यो त्यो f को इन्भर्स फंक्सन हुन्छ।
अब यसैले एरो डायग्रामबाट पनि देखाउन सकियो। जस्तै f भन्ने फंक्सनमा 2 बाट 3 मा 4 बाट 5 मा 6 बाट 6 मा गएको छ। एरो डायग्राम बनाएर उल्टो रिलेसन देखाइदियो भने त्यो f इन्भर्स हुन्छ। अब अल्जेब्रिक फर्मेटमा कसरी इन्भर्स फंक्सन निकाल्ने, अब यो एकदमै इम्पोर्टेन्ट कुरा छ। अब इन्भर्स फंक्सन अल्जेब्रिक फर्मेटमा कसरी निकाल्ने त, अब त्यो यहाँ दिएको छ। एउटा फंक्सन fx इज इक्वल टू 3x + 4 देन फाइन्ड f इन्भर्स x। त यो f इन्भर्स भन्न पनि फाइन्ड f इन्भर्स अथवा फाइन्ड द फर्मुला दैट डिफाइन f इन्भर्स त्यति पनि भन्न सक्छ। त यसरी अल्जेब्रिक फर्मेटमा दिएको फंक्सनबाट त्यसको इन्भर्स फंक्सन निकाल्नको लागि हामीले दिएको फंक्सनलाई y सपोज गर्छौं। जस्तै लेट y इक्वल टू 3x + 4। fx भन्ने एउटा फंक्सन दिएको छ, त्यो फंक्सनलाई हामीले y मान्यौं। y इज इक्वल टू 3x + 4। अब के गर्छौं भन्दा इन्भर्स फंक्सन भनेको इन्टरचेन्ज भएर आउने हो। त्यही भएर अल्जेब्रिक फर्मेटमा पनि हामीले के गर्छौं, x र y का प्लेसहरुलाई इन्टरचेन्ज गर्दिन्छौं। भनेको इन्टरचेन्जिङ द प्लेसेस अफ x एन्ड y देन वी गेट, भनेको जुन माथि यहाँ छ y इक्वल टू 3x + 4 त्यसमा x र y का प्लेसहरुलाई इन्टरचेन्ज गरिदिने हो। जहाँ y छ त्यहाँनिर x, जहाँ x छ त्यहाँ y, माथि y छ त्यसको ठाउँमा x, अनि 3x छ यहाँ 3y + 4। त इन्भर्स फंक्सन निकाल्नको लागि दिएको फंक्सनलाई पहिला y मान्न पर्यो, त्यसपछि त्यसलाई x को ठाउँमा y को ठाउँमा x राख्यौं। अब हामीले यसलाई सल्भ गरेर y को भ्यालु निकाल्छौं, त्यो नै f इन्भर्स x हुन्छ। माथि जुन y मानेछौं त्यो fx हो, इन्टरचेन्ज गरेपछि y को भ्यालु सल्भ गरेर निकाल्छौं, त्यो f इन्भर्स x आउँछ। यसलाई मैले फेरि एकचोटी बताउँदै छु, ध्यान दिएर बुझ्नु पर्यो, एकदमै सजिलो छ। fx इक्वल टू 3x + 4 fx भन्ने एउटा फंक्सन छ, त्यसलाई हामीले y सपोज गर्छौं। त्यसपछि x र y का प्लेसहरुलाई इन्टरचेन्ज गर्दिन्छौं। इन्टरचेन्ज गरिसकेपछि जुन सल्भ गरेर y को भ्यालु निकाल्छौं त्यसलाई हामीले f इन्भर्स x भन्छौं। यसलाई अब सल्भ गर्दियौं, यो 3y + 4 अगाडि आयो, x पछाडि गयो। अब y को भ्यालु निकाल्न छ, त्यही भएर y लाई यतै राख्दियौं। 3y को ठाउँमा 3y, x को ठाउँमा x, +4 राइट साइडमा जाँदा -4। हामीलाई चाहिएको अब y को भ्यालु हो, त्यही भएर 3 लाई पनि उतातिर पठाइदिन्छौं। y इक्वल टू x - 4/3। अब जुन y आयो, माथि जुन y थियो त्यो fx थियो, इन्टरचेन्ज गरेपछि जुन y आउँछ त्यो f इन्भर्स x हुन्छ। देयरफोर f इन्भर्स x इक्वल टू x - 4/3। त यसरी अल्जेब्रिक फर्मेटमा भएको इक्वेसन वा अल्जेब्रिक इक्वेसनको फर्मेटमा भएको फंक्सनको इन्भर्स फंक्सन निकाल्ने तरिका यो। इन्भर्स फंक्सन हामीले यस्तै अरु फंक्सनहरु सपोज गरेर त्यसबाट आफै पनि यही दिए अघिकै प्रोसेसबाट इन्भर्स फंक्सन हामीले आफै पनि निकाल्न सक्छौं। विभिन्न फंक्सनहरु सपोज गर्ने, त्यसलाई y मान्ने, x y को प्लेसहरु इन्टरचेन्ज गर्ने, इन्टरचेन्ज गरेपछि y को भ्यालु सल्भ गरेर y को भ्यालु निकाल्छौं। इन्टरचेन्ज गरिसकेपछिको जुन y को भ्यालु आउँछ त्यो f इन्भर्स x हुन्छ। त यसरी आज हामीले दुईवटा फंक्सनहरुको विभिन्न फर्मेटमा सल्भ गरेर निकाल्यौं, कम्पोजिट फंक्सन, इन्भर्स फंक्सन। अब आजको क्लास चाहिँ यति हुन्छ। अब नेक्स्ट भिडियोमा हामीले यही अल्जेब्रा भन्ने युनिटकै फ्याक्टर थ्योरम, रिमाइन्डर थ्योरम छ र डिभिजन अल्गोरिदम